च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभाव दर्शक वृन्दलाई आज हामी घुम जर्मुलो पिपल्स फोरमको म प्रेसिडेन्ट र हाम्रो सेक्रेटरी भाइस प्रेसिडेन्ट र यहाँ हाम्रो समाजको जागृति समाजका समाज अनि सुशान्त समितिको म सेक्रेटरी हो र आज हामी घुम जोरबङलो डिग्री कलेजमा अहिले समय 2 बजीको टाइममा हामी स्थलगत भ्रमण गर्न यहाँ हामी आयौँ। उहाँहरूबाट हामीले एउटा चिठी पाएका थियौँ। उहाँहरूको 2004 यो बनिएको स्थापना भएको यो कलेज 18 वर्षको आयु पुग्दा पनि अहिलेसम्म यस कलेजले भनेको जस्तो सही व्यवस्थापन हुनु सकेको छैन। यसमा हामी पिपल्स फोरमद्वारा पनि हामीलाई पनि दुःख लाग्छ। तर उहाँहरूले धेरै डिमान्डहरू गर्नुहुँदैछ, मतलब यो कलेजलाई एउटा गभर्मेन्ट एड स्टेट एड गर्ने, कतिवटा यहाँ लाइब्रेरी रुमहरू, कतिवटा स्टाफहरूको अनेरेमहरू पनि ठिकसँगले पाएको छैन भन्ने हामी सुन्यौँ। र यस कलेजलाई चाहिँ बचाउनको निम्ति साधारण आम जनता, घुमवासी लगायत दार्जिलिङ पहाडका सम्पूर्ण वासीहरूलाई हामी घुम जोडको पिपल्स फोरमद्वारा शिक्षा जस्तो क्षेत्रलाई चाहिँ कहिले पनि अनदेखा नगरिदिनुहोस् र प्रशासन समक्ष हामी एउटा बिन्ती गर्दछौँ। आज उहाँहरूको एउटा कुनै चारा भएन। आज 29 तारिकदेखि आज उहाँहरूले पेन डाउन स्टार्ट गरिरहेको छ। अब यो पेन डाउन लिनु भएन भने उहाँले 6 तारिकदेखि आमरण अनसन निधो भइसकेको छ। र यसको निम्ति हामी घुम जोरबङलो पिपल्स फोरमले उहाँहरूलाई सम्पूर्ण रूपमा कुनै पनि कार्यमा हामी सहयोग गर्नेछौँ र हरेक कागजपत्रदेखि लिएर यहाँ के गर्नु छ यो कलेजको निम्ति, कसरी कहाँबाट कुन चाहिँ कागज कहाँ लानु पर्ने, हामी सबै हामी ध्यान दिँदैछौँ। र यस कलेज अहिले आजसम्म कस्तो स्थितिमा चलिरहेको छ, के चलिरहेको छ, यस विषयमा हाम्रो यस कलेजका डक्टर महेश दाहालज्यूलाई पनि 2 शब्द राखिदिनुहोस् भने यहाँबाट म पिपल्स फोरमद्वारा निवेदन गर्दैछु। नमस्कार। सदैव यस कलेजको हितको लागि यस कलेजलाई अझ सुदृढ र बढाउनुपर्छ भन्ने आफ्नो पक्ष लिएर धेरै अघिदेखि हामीसँग जोडिएर यस कलेजका पक्षमा जानकारी लिनुहुने अनि यस कलेजका विविध पक्षलाई सरकारसम्म पुर्याउनलाई मद्दत गर्नुहुने पिपल्स फोरमका सम्पूर्ण व्यक्तित्वहरूप्रति मेरो हार्दिक आभार प्रकट गर्दछु। र विशेष के हो भन्दाखेरि एउटा शैक्षिक संस्थान हो। शैक्षिक संस्थान भनेको घुम, त्योमाथि पनि घुम जोरबङलो महाविद्यालय जस्तो एउटा संस्थान भनेको हाम्रो समाजको महत्त्वपूर्ण धरोहर हो। तर आज दुःखको कुरा, त्यो धरोहर ढल्न लागिसकेको स्थिति छ। त्यो धरोहरको जीर्णता हामीले अनुभूत गरेका छौँ। यहाँ पढाउने प्राध्यापक प्राध्यापिकाले विद्यार्थीहरूलाई सद्भावको शिक्षा दिँदादिँदै, समाज निर्माणको शिक्षा दिँदादिँदै आफ्नै जीवनका हरेकौँ पाटाहरूमा भोग्न परेको समस्याहरूले आज बाध्य बनाएर शिक्षक, विद्यार्थी, अभिभावक एउटा सल्लाह गरी एउटा निष्कर्षमा पुग्यौँ, अब हामी पेन्डाउन हडताल गरौँ। पेन्डाउनदेखि हामी अर्को हप्तादेखि, अर्कै सप्ताह हामी फेरि यो पहिला रिले अनसन अनि आमरण अनसनको लागि पनि तयार भइसकेका छौँ। किन यतिसम्म पुग्न पऱ्यो भन्दाखेरि हामीले विविध व्यक्तित्व, सम्बन्धित निकाय, विभिन्न विभाग आदिलाई हामीले पत्रचार गऱ्यौँ। विभिन्न नेतृत्ववर्गलाई पनि हामीले यस विषयमा अवगत गरायौँ। यहाँको अवस्था, यहाँको स्थिति, सबै कुरालाई हामीले बोध गराउँदा गराउँदै पनि यसलाई पूर्ण रूपले जानकारी प्राप्त गरेर पनि यसको निम्ति अग्रसरित भई यसलाई केही गर्नुपर्छ भन्ने तत्परता कतैबाट पनि पाएनौँ। त्यो नहुनु भनेको शिक्षाप्रतिको व्यवस्था अथवा शिक्षालाई आज यति साह्रो लाचारी रूपमा हेरिरहनु भनेको हाम्रो समाजको निम्ति काहीँ न काहीँ दुर्भाग्यपूर्ण अवस्था हो भन्ने हामीले बोध गऱ्यौँ। यो बोधले त्यसै पनि हामीलाई सताइरहेको अवस्थामा हामीले अहिले घरि यसरी पेन्डाउन गर्न बाध्य भएका छौँ र जबसम्म हाम्रो माग पूर्ण हुँदैन तबसम्म यसलाई हामी रिले अनसन, आमरण अनसन, जुनसुकै स्थितिमा पनि हामी अघि बढ्न तयार छौँ भने हामी यसरी एकबद्ध भई हामी अघि आएका छौँ। धन्यवाद। यसरी आज घुम जोरबङलो पिपल्स फोरमद्वारा हाम्रा घुम जोरबङलो महाविद्यालयका प्राध्यापक डाक्टर महेश दाहालसँग यहाँको स्कुलको, यहाँको कलेजको विषयमा हामी जानकारी लियौँ। तर आज यहाँ पहाडमा एउटा दुःखको कुरो भएकै अफिसहरू पनि उडेर जाँदैछ। धेरै त्यस्तो इक्जाम्पल भइसकेको छ। कलेज त बहुत ठुलो कुरो, हाम्रो केटाकेटी स्कुल पढ्नेहरूलाई पछि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर यिनै पढ्ने हो, राम्रो मौका घरकै भात खाएर पढ्ने पढ्नु पाउँदैछ। र यसलाई हामी कुनै पनि हालतमा यो कलेजलाई हामीले बचाएर राख्नुपर्छ। र
र आज धेरै धेरै अफिसहरू पार भएपछि नै उडेर जाँदैछ, हराएर जाँदैछ। यस विषयमा नै हामीले पिपल फोरमले कुरो उठाइरहेको छन्। विशेष अहिले जल्दो बल्दो यो जोरबङ्गलो कलेजको समस्यालाई चाहिँ झट्ट प्रशासनले पनि नजर राखिदिनुहोस्, जिटिए प्रशासक अधिकारीहरूले पनि, डिएमहरूले पनि, जिल्लापालहरूले पनि, शिक्षा विभागले पनि, सबैले यसलाई चाहिँ झट्ट यसो यो समस्यालाई चाहिँ झट्ट समाधान गरिदिनुहोस् भन्ने यहाँबाट हामी निवेदन गर्दै आज हाम्रो जागृति समाजका चिफ एडभाइजर उहाँलाई जय कुमार थामीलाई दुई शब्द राखिदिनुहोस् यहाँबाट म छोटोमा दुई शब्द राख्ने निवेदन गरिसकेको छु। घुम जोरबङ्गला क्षेत्रको एउटा बहुतै महत्त्वपूर्ण शिक्षा क्षेत्र यहाँनिर जुन जो घुम जोरबङ्गला डिग्री कलेज छ, यो आजको स्थिति यस्तो दयनीय स्थितिमा आइपरेको छ। सबै ठाउँबाट जान्दा जान्दै बुझ्दा बुझ्दा पनि यस्तो किन भयो, या यसको उत्तरदायित्व पक्षले बुझ्ने हो कि नभए त्योभन्दा अगाडि नै यस व्यवस्थापन विषय लिएर चाहिँ विभिन्नै छ यहाँको समस्याहरू, र अब यसलाई बर्बाद पारेर जानु, शिक्षा जस्तो महत्त्वपूर्ण आजको एउटा चाहिँ भएको एउटा बनिएको आजको आधुनिक समाजमा शिक्षा जस्तो क्षेत्रलाई यता महत्त्वपूर्ण ठाउँमा यति लापरवाह भएको हामी ठान्छौँ, वा यसको लागि हामीले वा ठुलो जनआन्दोलन पो गर्नुपर्ने हो कि, या उचित सम्बन्धित अधिकारी वर्गहरूबाट किन चाहिँ हामी योसम्म भन्न सक्छौँ हामीलाई यस पहाडको लागि हामीलाई एउटा हेला होचो भएको जस्तो हामी यसमा ठान्छौँ, किनभनेदेखि बिस्तारो बिस्तारोसँगले यहाँको धेरै धेरै सामाजिक सरकारी एकाइहरू कमजोर भएर गइराखेको छ, राजनीतिक व्यवस्थापनको पनि भरपर्दो अवस्था भरपर्दो चाहिँ जनताको लागि टेक लिन यहाँहरूले पनि लिनु सकेको छैनन्। हामी भन्छौँ विभिन्न तरिको मिडियाहरू आएर पनि यहाँको स्थितिलाई बुझेर अनि यसको यहाँको समस्याहरूलाई बुझेर यस कुरोलाई सरकार समक्ष अघि पर्याउने अनि जनगणमा पनि एउटा आन्दोलनको रूप लिएर यसलाई हामी अगाडि बढाउनुमा सबै जनताको सहयोग पनि चाहेको छु, अनि हामी यसको लागि अघि बढ्दैछौँ। अनि म त्रिपद जागृति समाज टेन रोड आलुबारी पक्षबाट, मेरो गाउँको पक्षबाट, मेरो समाजको पक्षबाट, मेरो वरपर सबै बासिन्दाहरूको पक्षबाट यस डिग्री कलेजको प्रगतिका लागि, यहाँको समस्याको लागि दुई शब्द मैले यसरी बोल्दैछु, मेरो आफ्नो विचारमा आएको, अनि यो एउटा जल्दो बल्दो समस्या फेरि पनि भन्न चाहन्छु, यसमा यसलाई यस कुरोको समाधान हुनु नितान्त आवश्यक छ, अनि समय सापेक्ष झट्टभन्दा झट्ट छिटो समयमा यो चाहिँ भएर जाओ, जसमा कि हाम्रो पहाडको यहाँनिर वरपर बस्ने शिक्षा आर्जन गर्न आउने हुने नानीहरूलाई कुनै किसिमको धोका नहोस्, यहाँको शिक्षक शिक्षिकाहरू जो छन् एउटा साधारण भन्नु भने एकदमै एउटा भोलन्टियर तौर उहाँले काम गरिरहेका छन्, यस कारण यो सबै समस्यालाई सबैले उहाँको माथिल्लो उच्च वर्गको अधिकारीले बुझिदिने, आफ्नो उत्तरदायित्व बुझ्ने सरकारले, अनि सरकारको जो जति पनि एकाइहरू छन् उहाँहरूले बुझिदिन अनुरोध गर्दै म मेरो विचारलाई यही नै म समाप्त गर्दछु। यसरी आज हामी घुम जोरबङ्गला पिपल्स फोरमद्वारा फेरि पनि एकपल्ट हामी प्रशासनप्रति फेरि हामी हात जोडेर निवेदन गर्दछौँ, यो कलेजलाई चाहिँ कलेज बचाउ अभियान, यो कलेजलाई बचाउनुपर्छ। अब हामी दुई तिन दिनमा हङ्गर स्ट्राइक गर्नु नपरोस्, यो पेन डाउन स्ट्राइकभित्रमा यो बातचित गर्नु समस्याको समाधान भइदियोस्। यदि पेन डाउन स्ट्राइक पनि माम भएन, हडताल पनि गर्नु पऱ्यो भने घुम जोरबङ्गला पिपल्स फोरम र कलेज संयुक्त रूपमा घुममा हामी एउटा ऱ्याली पनि निकाल्नेछौँ भन्ने हामी वचन दिने आजलाई यो हाम्रो भन्नुपर्ने कुरो हामी प्रेस पनि हामी यतिमै समाप्त गर्दछौँ।